जीवन दाई तब क्या हुन्छ छिटो भन्दा छिटो मेरो कोठामा आउँछ छिटो तब काम छ के तपाईँसँग छिटो भन्दा छिटो आउनुहोस् ल छिटो आउनुहोस् के काम छ तपाईँ आएपछि आएपछि म भन्छु कि तपाईँ ल ल छिटो आउनुहोस् है पनि सिकिसकेछ है रास्तै हामी त रास्तै दौडेछ रास्तामै छ है ल ल भइहाल्छ नि रात पनि सुतिहाल्नु ल म यता सुत्छु है बुद्धि लाग्छ डर लाग्छ क्या मलाई हाम्रो घर यस्तो बुट्छु के पनि छु ल है ल कस्तो निन्द लाग्यो सुतमै ल ल भइहाल्छ नि नराम्रो सुरुमा देख्यो नि त भाइ मैले के सपना देख्नु घर मैले कस्तो कस्तो भुटबाट हात देखिरहेको मलाई भुटले समाते नि त लास्तै चिसो भयो त हात त कहाँ समात्छ हाम्रो घर त्यस्तो केही पनि छैन कहाँ समाते नि मलाई के समाज सपनामा जस्तो लाग्यो मलाई के हो के देख्नु छ भुट छ क्या अघि मलाई पनि अघि चाहिँ तर्साइरहेको छ त्यही भएर दस मिनट तपाईँले बोलाएको मलाई फोन गर्नुहोस् है मलाई फोन गरौँ न यहाँ लास्ट दर्श त होइन भुट हेर थाहा यत्रो लागेन एउटा तर यत्रै गर्छु है ल ल भइहाल्छ है हेलो हेलो कपिटी बाबा हाम्रो यहाँ भुटले तर्साइरहेको हजुर डुङ्से घर छिटो भन्दा छिटो आउनु पऱ्यो हजुर ल हुन्छ बाबा ल छिटो आउनुहोस् है ल यो घरमा प्रेत आत्मा हो तिमीहरूले मार्न पनि सक्छ अहिले यो धेरै विषालु आत्मा हो यो घरमा एक महिना पहिला कोही मान्छे मरेको थियो उसको आत्मा यहाँ भटक राखे यो घरमा आत्मा भट्किरहेको छ तिमीहरूले मार्न पनि सक्छ यो आत्मा धेरै विषालु छ यो आत्मा के गर्नु पर्यो घोप्ती बाबा डर लागिरहेको छ उपाय छ यसको पास बालक यसको उपाय छ मसँग यो खन्जरमा धेरै शक्ति छ यो शक्तिशाली खन्जर हो यो भुट देख्न बित्तिकै आक्रमण गर्नु यो बालक घोप्ती बाबा केही आपत पर्यो भने मलाई फोन गर्नु पर्न सकिन्छ ल म अबदेखि फोन गरिहाल्छु ल म गएँ भुटान बित्तिकै मारेन पर्थ्यो है नमार के त बाबाले भनेपछि चाहिँ गर्नै पर्यो सदाको सुतै धेरै घोप्ती बाबाले भनेको मान्नै पर्यो नि त होइन बहिनी उसले भनेर भएन भने फेरि एकछिन सुतौँ न है ल सुतौँ लागि चाहिँ के आ भने फेरि हान्ने ल त घोप्ती बाबा कि जय घोप्ती बाबा कि जय पीछे तू देखो भूल